अब हेरौँ सबैजना आइपुगेको हो। सबैजना आइपुगेको हो भने अब हामी यहाँ तल टेस्ट भन्ने गर्दैछौँ। टेस्ट गर्दाखेरि के गर्ने भन्दाखेरि R plus C minus 1 equal to number of occupied cells छ कि छैन हेर्ने। occupied cells R भनेको रो 3टा छ, C भनेको कोलम 4 वटा छ। 3 plus 4 7 भयो, 7 minus 1 6 भयो। अब भित्र 6 वटा घर बनेको छ कि छैन हेर्ने। बराबर भयो। बराबर भयो भने यो के हुन्छ नन डिजेनेरेसी अथवा फिजिकल हुन्छ। यो चाहिँ हामीले ठीक छ भन्ने भयो। त्यसपछि यसको टोटल ट्रान्सपोर्टेसन कस्ट कसरी निकाल्ने रे? घर बनेको ठाउँ छ नि, यो कोठा बनेको ठाउँको 2 वटा total cost of occupied cell 7 into cost of occupied cell into occupied quantity 7 into 14 plus 468 है सर। 8 into 15 plus 11 into 1 plus 9 into 11 plus 10 into 4 plus 10 into 10 गर्ने कति आउँछ रे? 400 मेरो 468 आइछ सर। सबैजनाको त्यति नै हो। हेर्ने एकचोटि। चार सय 68 हो। ल 468 आएको हो सबैजनाको। ल अब यसपछि हाम्रो एउटा फर्स्ट इनिशियल स्टेप सक्यो। अब हामी त्यसको टेस्ट गर्ने स्टेपमा जाँदैछौँ। टेस्टिङ स्टेपमा जाँदैछौँ। टेस्टिङ स्टेपमा जाने अब टेस्टिङ अफ अप्टिमालिटी। यसपछिको कुरालाई ध्यान दिएर हेर है। यहाँसम्म त हामीले पहिला पनि गर्दै आएको कुरा हो। यसपछिको कुरालाई एकदम ध्यान दिएर हेर सबैजनाले। टेस्टिङ अफ optimality of initial solution of VAM by using Modi method. यसरी एउटा हेडिङ लेख्ने। टेस्टिङ अफ optimality of initial solution of VAM by using Modi method. भामलाई मोदीले अब चेक गर्ने। भामले गरेको ठीक छ कि छैन भन्ने कुरा कसले चेक गर्छ? मोदीले चेक गर्छ। भामलाई मोदीले चेक गर्छ। अब मोदीलाई चेक गर्दाखेरि हामी सबभन्दा पहिला के गर्छौं त? मोदीलाई चेक गर्नको लागि हामीले सबभन्दा पहिला फर अकुपाइड सेल भन्ने फर अकुपाइड सेल लेख्दै हुन्छ सिधै। अब यसलाई म अलिकति ल्याङ्ग्वेज चाहिँ अलिकति सकेसम्म छोटो बनाउँछु किनभने ल्याङ्ग्वेजलाई अलिकति सर्टकट बनाएर लेख्नु पर्यो। फर अकुपाइड सेल भनेपछि युजिङ रिलेसनशिप हिजोको रिलेसनशिपलाई मैले एकचोटि कपी गरेँ। यहाँ लेखेको थियो काटे चाहिँ ग्याइजो CIJ इक्वल टु RI प्लस KJ लेख्ने पहिला है। अनि यो
Cij equal to Ri minus Ri plus Kj. Cij equal to Ri plus Kj लेख्ने पहिला र where Cij means cost value of occupied cell with respect to ith row and jth column भन्दिने ith row र jth column को अनुसारको cost value हो भन्ने र यसको लागि हामीले पहिला एज्युम गर्ने एउटालाई एज्युम गर्ने वी एज्युम कुनलाई एउटा 0 एउटालाई 0 एज्युम गर्नु पर्यो कुनलाई 0 एज्युम गर्ने एकचोटी चेक गर्ने है त सजिलोको लागि हामीले के चेक गर्छौं त जुन चाहिँ r अथवा k बाट भित्र छिर्दा धेरै कोठा भेटिन्छ त्यसबाट चाहिँ त्यसलाई चाहिँ 0 मान्ने जस्तो r1 बाट भित्र हेर्दा कति देखिन्छ एउटा कोठा देखिन्छ r1 बाट भित्र यसो हेर त एउटा कोठा मात्रै देखिन्छ त्यो अकुपाइड r2 बाट भित्र हेर्दा 3 वटा देखिन्छ r3 बाट भित्र हेर्दा 2टा k1 बाट एउटा k2 बाट 3टा k3 बाट एउटा k4 बाट एउटा भनेपछि k2 र r2 बाट हेर्दा 3 वटा देखियो बुझ्यौ नि k2 र r2 बाट भित्र हेर्दा 3 वटा देखेको हुनाले दुईटा मध्ये कुनै एउटालाई 0 मान्ने दुईटा मध्ये कुनै एउटालाई 0 मान्ने R2 पहिलो आउँछ R2 लाई नै 0 मान्ने as follows भन्ने र हामीले यो दुईवटा फर्मुलालाई लेख्दिने यो दुईवटा फर्मुला र यो यो दुईवटा फर्मुला अब ri निकाल्नलाई c बाट kj घटाउने kj निकाल्नलाई c बाट चाहिँ ri घटाउने त्यो दुईवटा फर्मुलाहरुलाई युज गरेर अब अरु भ्यालुहरु हामीले निकाल्छौं अब all calculation are calculated in table हामीले टेबलमै क्याल्कुलेसन गरेका छौं भन्दिने किनभने यहाँ प्रत्येकलाई फर्मुला लाउँदै एउटा एउटा निकाल्नु भन्दा टेबलमै हेरेर हामी निकाल्छौं all calculation are calculated in table and we find as follows भनेर पछि यहाँ लेखिदिनु है अब हामीले r2 लाई 0 मान्यौ अब यो टेबल भित्र जाउँ र यो साइडमा तिमीहरुले लेख्यौ होला साइडमा लेख्यौ नि है r1 r2 k1 k2 हरु r2 लाई 0 मान्यौ r2 मा 0 राखेपछि अब ध्यान दिएर हेरौं है के गर्ने यहाँनिर r2 लाई 0 राखेपछि r2 बाट भित्र जाने र जानेर घर बनेको छ त्यहाँनिर रोकिने कहाँनिर रोक्यौं हामी यो 9 मा गएर रोक्यौं कहाँ रोक्यौं त 9 मा र 9 भनेको के हुन्छ c भित्रको भ्यालु c 9 भनेको भित्रको भ्यालु c र यो r2 को 0 चाहिँ बाहिरको भ्यालु 9 माइनस 0 गर्यो भने यहाँ कति आउँछ 9 k3 को भ्यालु 9 आयो तल c बाट r घटायो भने के आउँछ नि त भित्रको भ्यालु c9 बाहिरको त्यसको सिधा बाहिरको r को भ्यालु 0 c बाट r घटायो भने के आउँछ रे के नै आउँछ के आउँछ भन्दा के आउँछ के एरले के आउँछ भन्दा के भन्छ फेरि अर्कोले के आउँछ भन्दा के भन्छ त्यो नामै के भएर त्यस्तो भएको हो अब यो सजिलो के हुँदो रहेछ अलिअलि विचार पुर्याइसक्यो होला यहाँ r2 लाई 0 मान्यो भने अब यो r2 को सिधा लाइनमा जे छ त्यो तल आउँदो रहेछ विचार अलिअलि पुर्यायो कि यो 9 आउँछ भने यो 11 पनि सिधै तल आउँछ विचार गर्यो अलिअलि आउँछ कि आउँदैन यहाँ 11
आउँछ सर आउँछ। र यहाँ 8 आउँछ हो, यही सजिलो होस् भनेर 8 हामीले आउँछ। 0 माने हो क्या। धेरैवटा भएकोमा 0 मान्यो भने धेरैवटा चाहिँ हामीले सुरु लेख्न पाउने रहेछ नि त, टाइम बच्दो रहेछ क्या हाम्रो, टाइम सेभ होस् भनेर त्यस्तो गरे रहेछ। अलिकति विचार पुर्यायो कि पुर्याएन त्यो कुरामा? किन R2 लाई नै 0 मानेको भन्ने कुरा अलिअलि बुझ्यो होला नि। अब चाहिँ सजिलो होस् बुझिन्छ। भनेर रहेछ क्या, सजिलो हुँदो रहेछ, फटाफट हेर्दै नहेरिकन त्यत्तिकै लेख्न पाउने रहेछ क्या, माथि जे छ त्यही खुरुखुरु लेख्न पाउने रहेछ तल। अब बाँकी भ्यालुहरू निकाल्नु पर्छ। अब यो बाँकी भ्यालु K2 बाट पनि हामीले अघि भित्र जान मिल्थ्यो नि त हैन, तीनटा हेर्न पाउँथ्यौं, त्यही भएर अब K2 लाई प्राथमिकता दिउँ। K2 लाई प्राथमिकता दिँदाखेरि K2 बाट भित्र छिरौँ, K2 बाट भित्र छिर्दै जाँदा यो 10 भन्ने ठाउँमा गएर रोक्यौं। के होला अब 10 भित्रको भ्यालु 11 बाहिरको भ्यालु 10 माइनस 11 गर्दा कति आउँछ? -1 R3 भनेको -1 भयो। अब K2 बाटै अझै भित्र छिर्ने ठाउँ छ, K2 बाट भित्र छिर्दै जाँदा यो 11 त अघि हेरिसकेको कुरा हो, 7 मा गएर हामी रोक्यौं। -4 R1 भनेको -4 भयो, भित्रको 7 बाहिरको 11, भित्रको माइनस बाहिरको, भित्रको माइनस बाहिरको। अब निकाल्न बाँकी कुनै छ? लास्टको यो K4 निकाल्न बाँकी रहेछ। K4 निकाल्नको लागि R3 बाट आउन मिल्छ, हामी R3 बाट आउँ, R3 बाट आउँदा यो 10 मा आएर रोक्यौं, 11 भित्रको 10 बाहिरको -1, 10 माइनस -1 गर्दा कति हुन्छ? 11 भने माइनस माइनस प्लस भएर 10 माइनस -1 गर्दा 11 हुन्छ। यहाँसम्म सबैले गर्यौ? सर हजुर रोमा चाहिँ R1 छ नि, R1 को कसरी आयो सर? यो R1 को -4 कसरी आयो भने यो K2 बाट हामी भित्र छिरेको, हेर है, K2 बाट भित्र छिर्दै जाँदा यो 7 मा गएर हामी रोकेको, यो 7 मा, बुझ्यौ नि? यो K2 बाट भित्र छिर्दै जाँदाखेरि हामी के भयो त 7 मा गएर रोक्यौं। यो K2 बाट यो 7 मा गएर रोकेपछि के होला हेर्न त? अब भित्रको माइनस बाहिरको गरेर त 7 माइनस 11 के होला अब? बुझ्यौ नि? हजुर अरूलाई केही छ कन्फ्युजन? कति डिस्टर्ब भयो त सर? अरूलाई केही कन्फ्युजन छ कि? त्यो हाम्रो डिमान्ड र सप्लाई सबै काटेर 0 बनाउनै पर्छ, 0 भएन भनेदेखि त्यो मिट भन्ने बुझ्न 0 बनाउनै पर्दैन पर्छ। 0 कसरी हुन्छ भने थाहा हुन्छ त, यहाँ हेर न, यो समेसन S = समेसन D = 55 लेखे हैन यहाँनिर, अनि दुईटै बराबर भएपछि दुवैले एकले अर्कालाई काट्दाखेरि 0 त भइ नै हाल्छ नि। त्यो एउटा सोलुसन गर्दाखेरि मेरो एउटामा चाहिँ 0 आएन सर, त्यो भनेको केही नमिलेर आएन हैन सर? हो, त्यो भनेको कि त त्यो क्वेशन अनब्यालेन्स वाला क्वेशन होला, कि त अनब्यालेन्स वाला क्वेशन हो भने त्यसमा डमी थपेर गर्नुपर्ने क्वेशन हो त्यो। यो दुईटा जोड्दाखेरि दुवैतिर जोड्दा बराबर थियो कि थिएन? यता माथिबाट र यो तेर्सोबाट बराबर थियो सर, बराबर। बराबर थियो भने सबै 0 आउनुपर्छ। सर हजुर हामीले पछि निकालेको छौँ नि R1 अनि KJ वाला, हजुर एकचोटि फेरि भनिदिनु न, बुझेन सर, अलिकति कन्फ्युज भयो। यो R1 र KJ कसको लागि हो? सबभन्दा पहिला यो कसको लागि हो भन्दा अकुपाइड सेलको लागि गर्दैछौँ। यो भित्र हेर त, यो सेतो भागमा दुई प्रकारका कोठाहरू छन्, एउटामा कुनै ठाउँमा कोठा बनेको ठाउँ छ, कुनैमा कोठा नबनेको खाली छ। कोठा बनेको जतिलाई हामी के भन्छौँ? अकुपाइड सेल भन्छौँ,
हो त्यो अकुपाइड सेलको आधारमा R1 R2 R3 K1 K2 K3 K4 निकाल्नु पर्ने हुन्छ र पहिला यो लेखिराख्ने R1 R2 R3 K1 K2 K3 K4 लेखेर रेडी बनाएर राख्ने पहिला र लेखेर रेडी बनाएर राखेपछि कुनै एउटालाई 0 भनेर सुरुवात गर्नुपर्छ सुरुवात के भनेर गर्नुपर्छ त एउटालाई 0 कुनै एउटालाई 0 भनेर सुरुवात गर्ने जुनलाई गरे पनि हुन्छ एउटालाई 0 भनेर सुरुवात गर्ने तर हामीलाई सजिलोको लागि जुन R बाट भित्र हेर्दा अथवा K बाट भित्र हेर्दा धेरैवटा कोठाहरू देखिन्छ त्यसलाई 0 मान्यो भने सजिलो हुन्छ R2 बाट भित्र हेर्दा 3 वटा कोठा देखेको हुनाले हामीले R2 लाई 0 मान्यौं R1 लाई 0 मान्यो भने नि केही फरक त पर्दैन थियो तर अलिकति टाइम बढी लाग्छ हामीलाई त्यति मात्र हामीले K2 बाट सिक्दा पनि हुन्थ्यो हैन सर भेरी गुड K2 बाट नि हुन्थ्यो तर हामीले अगाडि R भन्ने कुरा पढ्न सजिलो हुन्छ त्यही भएर R के भन्दा R को अक्षर पहिला लेखेको भएर R लाई नै 0 मानेको हो जुनलाई 0 माने पनि फरक पर्दैन K2 लाई 0 माने भने टाइम चाहिँ बराबर नै लाग्थ्यो हुन्छ सर र R2 लाई 0 मानेपछि यो 0 भनेको बाहिरको भ्यालु र यो 0 बाट हामी भित्र छिर्ने अब यो R2 को 0 बाट भित्र हेर्दै छिर्ने र भित्र गएर कहाँनिर गएर रोकिने भन्दा जहाँनिर कोठा बनेको छ त्यहाँनिर रोकिने यो 9 भन्ने ठाउँमा गएर रोक्यौं त्यही भएर यो R2 बाट भित्र जाँदा हैन सर जस्तै कोठा बनेकोमा रोकिने तर जुन म्याक्सिमम भ्यालु छ त्यो कोठामा गएर रोकिने हो हैन त हैन यो कोठा बनेको ठाउँ देख्ने बित्तिकै रोकिने म्याक्सिमम मिनिममको कुरा हुँदैन यहाँ कोठा बनेको ठाउँ देखेपछि रोकिने जुनमा रोके नि हुन्छ केही फरक पर्दैन पहिलो दोस्रो तेस्रो भन्ने कुरै हुँदैन यहाँ केही पनि है ओके सर जुनमा रोके नि हुन्छ तिमी गएर एकैचोटी अन्तिमको 8 मा रोके नि हुन्छ केही फरक चाहिँ पर्दैन 9 मा रोकेपछि यो 9 मा रोक्यो भन्ने कुरा त बुझ्यौ नि किन रोक्यो कोठा थियो हो त्यहाँ कोठा बनेको ठाउँ भएर रोक्यो अब यो 9 भनेको भित्रको यो R2 को 0 भनेको बाहिरको भित्रको माइनस बाहिरको गरेर त कति हुन्छ 9 माइनस 0 गरेर त कति भयो 9 भयो अब यो R घटाउँदाखेरि लेख्ने चाहिँ केमा हो लेख्ने चाहिँ केमा हो फेरि केमा हो भन्दा के नै अक्षर छ त्यहाँ फेरि झुकेला R घटाउँदा के लेख्ने के घटाउँदा R लेख्ने भनेर हिजो भन्न लगाएको हैन मैले हिजो भन्न लगाएको थिए नि C बाट R घटाउँदा के मा लगेर भ्यालु राख्नु पर्यो त्यही भएर हामीले यो C भनेको 9 भित्रको भ्यालुलाई हामी C भन्छौं र यो R को भ्यालु भनेको बाहिरको भित्रको माइनस बाहिरको गर्दा R घटाको भएर लेख्दाखेरि चाहिँ के मा लेख्ने कुन चाहिँ के मा लेख्ने त्यो C को सिधा तल जुन चाहिँ के छ त्यसमै के त्यही के मा लगेर लेख्ने यो 9 को सिधा तल कुन चाहिँ के छ K3 त्यही भएर K3 मा 9 लेखेको यसै गरी हामीले सबै प्रोसेस यसै गरी हेर्दै लेखेको यसै गरी जुन ठाउँमा कोठा बनेको छ त्यो ठाउँको भ्यालु माइनस बाहिरको भ्यालु गरेर R लाई माइनस गरेको हो भने के मा लगेर लेख्ने के लाई माइनस गरेको हो भने R मा लगेर लेख्ने बुझ्यौ अब बुझ्यौं सर अरुलाई केही कन्फ्युजन छ कि अझै कसैलाई कन्फ्युजन छैन भने अब हामी तल गयौं तल यो कोठाहरुमा मलाई एकचोटी भ्यालु भन्न त माथि हेरेर मैले त्यहाँ माथि लेखेको कुराहरु एकचोटी भन्न त R1 कति आयो रे R1 -4 R2 0 भइहाल्यो R3 -1 अनि K1 8 भन्दै जाऊ त K2 11 9 11 यो आएको भ्यालुहरुलाई हामीले यहाँ ट्याबुलेट गर्यौं यो ट्याबुलेटलाई नि सकेसम्म सानो स्पेसमा टक्क थोरै समयमा गर्ने गरी मिलाउनु त्यसपछि अब हामी फर अनअकुपाइड भन्नेमा जान्छौं फर के भन्छौं यो चाहिँ फर अकुपाइड को लागि हामीले यो गर्यौं फर अकुपाइड को लागि हामीले यो गर्यौं भने अब फर अनअकुपाइड
फर अनअकुपाइड को लागि हामी के क्याल्कुलेसन गर्छौं त इम्प्रुभमेन्ट इन्डेक्स भन त एकचोटी इम्प्रुभमेन्ट इन्डेक्स Improvement index. फर इच Calculate unoccupied cells using the relation अघिको रिलेसन डेल्टाको रिलेसनलाई लिएर आउँ त डेल्टाको रिलेसनलाई लेखौँ है त डेल्टा आइजे इक्वल टू सी आइजे माइनस आर जे सरी आरआई माइनस केजे यो एउटा रिलेसन भयो र यसमा डेल्टा भनेको त हामीले निकाल्ने भ्यालु भइहाल्यो इम्प्रुभमेन्ट इन्डेक्स भ्यालु भइहाल्यो सीआईजे भनेको के हो अब सीआईजे भनेको के हो अब चाहिँ सीआईजे भनेको अनअकुपाइड सेलको कस्ट भ्यालु अघि सीआईजे भनेको के थियो अकुपाइडको थियो अब चाहिँ अनअकुपाइडको तर आरआई र केजे भनेको चाहिँ अघिकै कुरा हो अघिकै भ्यालुलाई आरआई र केजे भनेको सीआईजे चाहिँ अब चेन्ज भएर अनअकुपाइडको कुरा आयो अघि अकुपाइडको कुरा थियो अब अनअकुपाइड अब हामीले यो डेल्टाहरू लेख्दाखेरि पहिला यो डेल्टाहरू चाहिँ कुन कुन नम्बर हुन्छ एकचोटी मलाई भन्न सक्छौ हेरेर कसैले कसरी हेर्ने म सिकाउँदै छु एकचोटी डेल्टा हेर्नको लागि यो कस्ट भित्रको यति कोठा मध्ये कोठा नबनेको अनअकुपाइडलाई हेर्ने अनअकुपाइडलाई हेरेपछि त्यसको रो र कोलमको नम्बर भन्ने जस्तो यो 9 भनेको अनअकुपाइड हो कि हैन हो यो 9 भन्ने चाहिँ पोजिसन हेर्ने यसको कति नम्बर रो हो यो 1 रो 1 कोलम पनि 1 त्यही भएर 1 1 भन्ने यसलाई 1 1 भन्ने त्यसैगरी सिधा हेर्दै जाउँ यो 10 भनेको अनअकुपाइड भयो यो 10 कति नम्बर रोमा छ 1 भन्ने रोमा छ 1 3 र यो माथि 3 भएको हुनाले 3 यसरी भन्दै जाऊ है त मलाई एउटा त 1 1 भइहाल्यो त्यसपछि 1 3 1 3 अर्को 1 4 1 1 4 4 अर्को 2 4 2 4 3 अर्को 1 3 1 3 3 3 3 यति हो यति हो यो डेल्टाको नम्बरहरू लेखेको कुरा बुझ्यौ कि बुझेनौ बुझेन सर डेल्टाको नम्बरहरू कसरी लेख्ने भन्दा सबभन्दा पहिला यो कोठा नबनेकोहरूलाई हेर्ने कोठा नबनेकोहरू भनेको सुरुमा हामीले यो 9 लाई हेरेको हो नि 9 लाई हेरेको हो नि बुझ्यौ हजुर हजुर अब यो 9 भनेको तेर्सोबाट हेर यो तेर्सोबाट हेर्दाखेरि पहिलो कोठामै हो नि यसरी हेर्दा पहिलोमै हो कि हैन यो हो पहिलोमा भएर त्यसलाई 1 भन्यो सुरुमा त्यसपछि यसरी ठाडो बनाएर हेरौं पहिलोमै पर्यो कि परेन त्यहाँ पनि पर्यो त्यही भएर 1 1 भनेको यो कोठाको नाम के भयो यो कोठाको नाम भयो 1 1 यो कोठाको नाम 1 1 दियौं के हामीले यसरी बुझ्यौ नि यो 1 1 किन भनेको यसलाई हजुर बुझ्यो सर यसको नाम डेल्टा 1 1 किन दिएको बुझिहाल्यो त्यसपछि यो कोठालाई के भन्ने हेर अब यो कोठालाई यो 10 भन्ने कोठा तेर्सो बनाएर हेर्दा पहिलो कोठामै पर्यो 1 भयो ठाडो बनाएर हेर्दा चाहिँ 1 2 3 हो यस 3 मा पर्यो त्यही भएर यसको नाम के भयो 1 3 भयो यसको नाम 1 3 किन भयो भन्ने कुरा बुझ्यौ सर अनि यो 8 लाई हेर यो 8 लाई पनि हेर्दाखेरि पहिलोमै छ र ठाडोबाट हेर्दा चौथोमा छ त्यही भएर यसको नाम 1 4 भयो डेल्टा 1 4 किन भयो बुझ्यौ नि बुझ्यो सर अनि अरु खाली कोठा खोज्दै जाँदा यहाँ पुग्यौं
र यसको नाम चाहिँ कति दिनु पर्ला ल भन त्यसो भए बुझेको हो भने डेल्टा 4 4 2 4 सर 2 4 किनभने यो तेर्सोबाट हेर्दा दोस्रो लाइनमा पर्यो ठाडो बनाएर हेर्दा चौथो लाइनमा पर्यो त्यही भएर 2 4 भयो यसको नाम यसै गरी अरु केही छ त अरु छैन नि 13 त सर कहाँनिर छ ए 13 छ सरी यो 13 लाई हेर्दा त के छ यो तेर्सो बनाएर हेर्दा त्यस थर्डमा पर्यो ठाडो बनाएर हेर्दा 1 मै पर्यो त्यही भएर यसको नाम 3 1 दियौं 12 अब हेर पनि त छ सर हजुर 12 पनि छ 12 पनि छ 3 12 लाई 3 12 लाई कति दिने डेल्टा उताबाट हेर्दा नि 3 उताबाट हेर्दा नि 3 ल अब केही कन्फ्युजन छ भने सोध्ने छैन सर अब बुझियो त्यसो भने अब यो डेल्टा बनाएको छ नि जुन जुन ठाउँमा त्यो डेल्टा बनाएको ठाउँमा जुन भ्यालु थियो नि पहिल्यै त्यो भ्यालु छ नि जुन सुरुमै क्वेशनमै दिएको भ्यालुलाई हामीले सारेका थियौं नि हो त्यो भ्यालुलाई भन्ने अब सी त्यहाँ सी भनेको ठाउँमा त्यही भ्यालु राख्ने अब जस्तो यो सी भनेको चाहिँ यो 9 भयो अर्को सी भनेको 10 भयो अर्को सी भनेको 8 भयो अर्को सी भनेको 11 भयो अर्को सी भनेको 13 भयो र अन्तिममा 12 भयो यो भ्यालुलाई मलाई तल सिरियली भन है त म यहाँ लेख्नु पर्यो सिरियली भन त मलाई 9 भयो 9 10 10 8 8 11 11 13 13 अझै एउटा छ त सर कुन चाहिँ ए छुट्यो यो सुरुको बाट भन्न पनि भयो त यहाँ ए सुरुको त्यो त्यो माथि हेर्नु लैजानु सुरुको 9 सुरुमा चाहिँ 9 हुनु पर्ने लास्टमा अन्तिम। 12 अब यो लेखिसकेपछि यहाँ माइनस गर्नुपर्ने हुन्छ र माइनस गर्दाखेरि अब यसमा 9 minus पहे त यो भ्यालु राख्नुभन्दा अगाडि हामीले यो लेख्न पाए भए सही हुन्थ्यो होला R1 अँ। R1 अब यो छ नि यसलाई चाहिँ सी लेख्ने र यो डेल्टामा जति छ त्यति नै लेख्ने 1 1 छ भने 1 1 ले लेख्ने र माइनस आर लेखेपछि अघिल्लो भ्यालुलाई लेख्ने अघिल्लो भ्यालु 1 र माइनस के लेखेपछि अनि दोस्रो भ्यालुलाई लेख्ने 1 र यसमा 13 भएको हुनाले सी पनि 13 नै लेख्ने र आर चाहिँ 1 भयो र के चाहिँ 3 भयो दोस्रो भ्यालु चाहिँ केलाई दिने पहिलो भ्यालु आर लाई दोस्रो भ्यालु के लाई यो 1 र 3 छ नि 1 3 मध्ये 1 चाहिँ आर लाई 3 चाहिँ के लाई भयो त्यसैगरी यहाँनिर सी भनेको 14 भयो आर लाई 1 र के लाई सी 24 भयो आर लाई 2 के लाई कति 4 र यहाँनिर सी 31 भयो र आर लाई 3 र के लाई 1 त्यसैगरी अन्तिममा सी 33 भयो र आर लाई 3 र के लाई पनि 3 यो लेखेको बुझ्यो कि बुझेन नि बुझ्यो सर बुझ्यो सर अब यो R1 र यो R र के को भ्यालु अघि यो टेबलमा थियो नि यो टेबल अघि हामीले माथिबाट सारेको थियौ नि यो टेबलमा हो त्यही भ्यालुहरु भन है त मलाई ल हुन्छ ल भन त R1 minus -4 -4 अनि K1 K1 8 8 त्यसपछि तल्लोमा भन R1 minus R1 -4 अनि K3 K3 9 9 3 minus अनि K4 R1 -4
K4 11 R2 11 छ 11 R2 0 R2 0 minus 11 11 माथि माथि पनि 11 सर K4 11 ए 11 हो यो हो त्यहाँ पनि ल 11 अब यो R3 R3 minus 1 minus 1 K1 8 8 र अन्तिममा R3 minus R3 1 minus 1 1 9 अब यो क्याल्कुलेसन गर्ने 13 5 सर सुरुको कति आयो रे 5 13 13 5 आयो र 5 हो खै सर पर्खिनु है प्लस 4 सुरुको 5 भयो नि 5 minus 0 यो पनि 5 5 8 छ 1 1 0 0 minus 8 5 6 6 4 4 अब यसरी निकालेको भ्यालुहरु कुनै नेगेटिभ त आएन नि सबै पोजिटिभ आयो पोजिटिभ आयो सबै सबै पोजिटिभ आयो भने हाम्रो एन्सर सकियो यहाँ पुगेर नेगेटिभ आयो भने हामी अरु स्टेपमा नि जानुपर्छ पोजिटिभ आएको हुनाले अहिको जस्तै लेख्दिने अहिको जस्तै लेखेर हाम्रो चाहिँ के भयो त हाम्रो चाहिँ एन्सर सकियो all delta ij are delta non-negative ij are non-negative so the initial then solution is optimal भन्दिने So the minimum total transportation cost कति आएको थियो रे अघि 468 हो त्यही नै हाम्रो अन्तिम एन्सर भयो त्यही नै अन्तिम एन्सर भयो चार सय 68 नै हाम्रो अन्तिम एन्सर भयो अब यो नेगेटिभ आयो भने के हुन्छ भन्ने कुरा हामी भोलि सिक्छौं हैन अब यस्तै पोजिटिभ आएको केससम्म चाहिँ यहाँसम्म जाने ट्राई गर्ने क्वेशनहरु हैन यहाँ भन्दा अगाडि बढ्ने स्टेप रहेछ भने भोलि हामी सिक्छौं हस् ल